बनाउँदै थियौ चिनी चाहिँ रहेन रहेछ भनेर उखुको टुक्रा हाल्ने भने त्यो चिया बन्न सक्छ? बन्दैन, पारा आउँदैन। त्यस्तै गरेर जो फलले, जो घिउले, जो चिनीले गर्ने काम त्यसका आदि कारण उखुले, वृक्षले, दूधले गर्न सक्दैन। त्यसै गरी भागवतले गर्ने काम पनि वेद रूपी वृक्षले गर्न सक्दैन। बोलो जय श्री राधे। त्यो भएर नारदजी तपाई त अब जानुहोस् हरिद्वार, हरिद्वारमा गएर भागवतको आयोजना गर्नुहोस् भनेर यहाँ सनक आदिहरूले नारदजीलाई सम्झाउनुहुन्छ। आज सनक आदिहरूको दिव्य स्तुति गर्नुभयो नारदजीले। हे सनक आदि हो, हजुर जस्ता महापुरुषहरूको दर्शन गर्नाले मात्रै पनि समस्त कल्मषहरू नष्ट भएर जान्छन्। यद्दर्शनं च विनिहन्त्य शुभानि सद्यः श्रेयस्तनोति भवदुःखदवार्दितानां निःशेष शेषमुख गीत कथैकपानाः प्रेम प्रकाशकृतये शरणं गतोस्मि। हे सनकादि हो, हजुरहरू त यस्ता महात्मा हुनुहुन्छ, हजुरहरूको दर्शन गर्ने बित्तिकै तत्काल समस्त प्राणी मात्रका अशुभहरू नष्ट भएर जान्छन्। उसले श्रेयलाई, कल्याणलाई, सुखलाई प्राप्त गर्दछ। हजुरहरू त त्यस्ता हुनुहुन्छ। भगवान शेषको मुखबाट निक्लिएको निशेष समस्त ज्ञानलाई हजुरहरूले प्राप्त गर्नुभएको छ। त्यस्ता हजुरहरूलाई म प्रणाम गर्दछु, हजुरहरूको शरणमा छु भनेर नारदजीले दिव्य सनकादिहरूको स्तुति गर्नुहुन्छ। अब सत्कर्म भनेको भागवतको कथा हो भनेपछि नारदजी अब भागवतको आयोजना गर्नको लागि बद्रिकाश्रमबाट हरिद्वारतिर आउँदै हुनुहुन्छ। उहाँलाई त्यता जान दिउँ। जो शेष कथा छ भोलिको सायंकालीन सत्रमा हामीले श्रवण गर्नेछौँ। आउनुहोस् अब एउटा भजन, भजन पछाडि हामी हिजोको जस्तै यहाँ ज्ञान मञ्चको कार्यक्रम गर्नेछौँ। बीच आउनु भएको छ भने उहाँहरूको नाम पनि दिइरहनु होला। यस बीचको भजनमा उहाँहरूलाई पनि हामी समेट्दै समेट्दै अगाडि बढ्नुपर्छ। श्री राधा रमण भगवानको जय श्री राधे। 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 बिहानीको शिवको थोपा, बिहानीको शिवको थोपा कृष्ण कृष्ण भन्छ राजै, कृष्ण कृष्ण भन्छ। तर यो कलिकालमा राम्रो यो मैनाले मान्छेले बोल्दैन। तर यो कलिकालमा राम्रो यो मैनाले मान्छेले बोल्दैन। बिहानीको शीतको थोपा, बिहानीको शीतको थोपा कृष्ण कृष्ण भन्छ राजै, कृष्ण कृष्ण भन्छ। तर यो कलिकालमा राम्रो यो मैनाले मान्छेले बोल्दैन। तर यो कलिकालमा राम्रो यो मैनाले मान्छेले बोल्दैन। हेर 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 भगवान आएछन्, राजै भगवान आएछन्। हेर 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 भगवानलाई मिठा माग्दैछन्, राजै मिठा माग्दैछन्। सालघारीको सालको पात, सालघारीको सालको पात श्याम श्याम भन्छ राजै, श्याम श्याम भन्छ। तर यो कलिकालमा राम्रो यो मैनाले मान्छेले बोल्दैन। तर यो कलिकालमा राम्रो यो मैनाले
मान्छेले बोल्दैन। सत्संग गर्दैछन् राजै सत्संग गर्दैछन्। हेर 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 सत्संग छोडी कमाउन सोच्दैछन् राजै कमाउन सोच्दैछन्। पैसा पनि खल्ती भित्र पैसा पनि खल्ती भित्र श्याम श्याम भन्छ राजै श्याम श्याम भन्छ। तर यो कलिकालमा राम्रो यो मैनाले मान्छेले बोल्दैन। तर यो कलिकालमा राम्रो यो मैनाले मान्छेले बोल्दैन। दानव भएछन् राजै दानव भएछन्। हेर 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 धर्मको नाममा युद्ध गर्दैछन् राजै युद्ध गर्दैछन्। रणभूमिको बमले पनि रणभूमिको बमले पनि ब्रह्म ब्रह्म भन्छ राजै ब्रह्म ब्रह्म भन्छ। तर बिना बोली सत बोल्यो मैनाले मान्छेले बोल्दैन। तर बिना बोली सत बोल्यो मैनाले मान्छेले बोल्दैन। बिहानीको शीतको थोपा बिहानीको शीतको थोपा कृष्ण भन्छ राजै कृष्ण कृष्ण भन्छ। तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन। तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन। तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन। राजै मान्छेले बोल्दैन ल है मान्छेले बोल्दैन। मोर भी नाच दिखाए हाँ हाँ जब तो बंसी बजाए मोर भी नाच दिखाए। यमुना में लहरें उड़ती और कोयल कू गाए। यमुना में लहरें उड़ती और कोयल कू गाए। हवा में सर सर करता मेरा पीताम्बर मतवाला। हवा में सर सर करता मेरा पीताम्बर मतवाला। कितना सुंदर लागे कन्हैया कितना लागे प्यारा हो। कितना सुंदर लागे कन्हैया कितना लागे प्यारा हो। कितना सुंदर लागे कन्हैया कितना लागे प्यारा हो। कितना सुंदर लागे कन्हैया कितना लागे प्यारा हो।
सिद्धपीठ छ, पूर्वमा पश्चिममा तारा देवीको सिद्धपीठ छ। यस्ता सिद्धपीठहरू छन्। सगरमाथा जस्तो विश्वको सबैभन्दा उच्च हिम शिखर छ हाम्रो देशमा। अनेक प्रकारका नदीहरू छन् जसले जुन नदीहरूको पुराणले मुक्त कण्ठले गान गर्दछन्। अनेक प्रकारका पर्वतहरू छन्। यो माथिको पहाडी भाग छ नि, यो खोलो तरेर काली खोलो तर्ने बित्तिकै पहाड सुरु हुन्छ है। चिया बगान सुरु, पहाड सुरु। यो सब भगवान शंकरको क्रीडास्थली हो। यहाँदेखि लिएर सिक्किमको इन्द्रकील पर्वतसम्म भगवान किरातेश्वर भगवान शंकरको पशुपतिनाथको यो क्रीडा भूमि हो, विहार भूमि हो, यो देव भूमि हो। हामी त्यस्तो स्थानमा छौँ। हामीले गर्व गर्नुपर्छ। हामीले आफ्ना स्थानमा घमण्ड गर्ने होइन, गर्व गर्न सिक्नु पर्दछ। हाम्रै देशमा अनन्त तीर्थहरू छन्। भगवान वराह जो पृथ्वीका पति हुनुहुन्छ, जसले पृथ्वीको उद्धार गर्नुभयो। जुन पृथ्वीमा हामी बसेका छौँ, समुद्रमा डुबेकी पृथ्वीलाई आफ्नो योग शक्तिद्वारा जलमाथि स्थित छौँ। त्यो भएर हामीले आफ्नो भूमिप्रति गौरव गर्न सिक्नु पर्दछ। श्री श्याम सुन्दर भगवानको सेलाउनु भयो कि क्या? म त यति सुन्दा त अलिकति जागृत हुनुभयो होला भनेको त जय भन्नुभयो। मिलाउनु त भएको छैन हजुर। श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको छैन र छैन। हामी नेपाली हुनमा किन गर्व गर्नुपर्छ? सधैँ अर्काको प्रशंसा गाउने हामीमा बानी छ। अर्काको प्रशंसा गाउनु नराम्रो होइन, राम्रोलाई राम्रै भन्नुपर्छ। तीर्थलाई तीर्थै भन्नुपर्छ। तीर्थ जानु पनि पर्छ, व्रत गर्नु पनि पर्छ, तर आफ्नो महिमालाई पनि बुझ्नुपर्छ, आफूलाई पनि बुझ्नुपर्छ। हामी कुन स्थानमा छौँ, कस्तो अवस्थामा छौँ, हामी आफूमा किन गर्व गर्दैनौँ? हाम्रा तीर्थहरूको यति अवहेलना छ। हामी यी जसलाई भोट दिन्छौँ ती व्यक्तिहरूलाई तीर्थको प्रति, तीर्थको उद्धार गर्नको लागि, तीर्थको प्रचार प्रसार गर्नको लागि, तीर्थको संरक्षण संवर्धन गर्नको लागि यहाँबाट इन्डियामा जान्छौँ। हेर्नु तीर्थहरूलाई कति व्यवस्थित गरेको छ, सरकारले कति खजाना लुटाइदिएको छ। त्यसको महिमा मण्डन गर्नको लागि सबैलाई लाभ हुन्छ। आध्यात्मिक लाभ सधैँ छ, आर्थिक लाभ पनि छ, तर हाम्रो राष्ट्रमा त्यो छैन। नेताहरूलाई पनि मागेर खाने बानी लाग्यो। 2-4 करोड माग्यो, 2-4 अरब ल्यायो, 5-10 अरब 10 अरब कतैबाट ऋण पायो भने ल्यायो, 5 अरब बाँडिसक्यो, 5 अरब कर्मचारीलाई दियो, त्यो पनि कमिसनमा कति पर्सेन्ट आउने हो। गर्दै गर्दै भरे त्यो 10 अरबको काम हुँदा 10 करोडको काम निक्लिन्छ। अनि त्यो कस्तो काम होला? अरू सबै बाँडचुट गर्यो, ऋण ल्याएको पैसा खाएर आफ्नो घर बनायो। बोलो जय श्री राधे। एउटा चिच्ची नेताहरूले साँच्चै पढ्या छन् कि जस्तो लाग्छ। चारवाकहरूले एउटा चारवाक दर्शनमा एउटा श्लोक भन्ने गर्छन्। उनीहरूको एउटा सिद्धान्त छ, यावत् जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भस्मीभूतस्य देहस्य पुनरागमनम कुतः। अरे जहिलेसम्म बाँचिन्छ तहिलेसम्म मोजले बाँच्छ। भले ऋण गर्नु परोस्, ऋण गरेर भए पनि घिउ किनेर ल्याउनु, मजाले चकाचक घिउ खानु। भस्मीभूतस्य देहस्य पुनरागमनम कुतः। अरे यो मरेर जाने शरीरको फेरि आगमन कहाँ हुन्छ र? जलाएर खरानी बनाउँछन्, सबै पठाइदिन्छन्। यो श्लोकलाई नेताहरूले अक्षरशः पालन गरेका छन्। राम्रा नेता चुनाउ, नीतिगत सिद्धान्तगत रूपमा जो वास्तविक सही छ त्यस्ता व्यक्तिहरूलाई चुनौँ। पार्टी चुन्ने काम ठिक छैन, व्यक्ति चुनौँ। राम्रो व्यक्ति आयो भने कुनै पार्टीको होस्, त्यसले आफ्नो ठाउँ बनाउँछ, आफ्नो गाउँ बनाउँछ, आफ्नो समाज बनाउँछ। यदि पार्टी चुन्ने गर्दा के हुन्छ भने व्यक्ति राम्रो आएन भने सबैलाई डुबाउँछ। अगाडि अगाडि हिँड्छन्, हामी त पछाडि पछाडि जिन्दाबाद मुर्दाबाद भनेको छ।
यो नेताले काम नगर्नुमा एउटा अर्को कारण छ। अहिले कुद्या छ अनि नेताले पनि जितेपछि कामै गर्दैन। किनभने अब फोकटको जय जयकार त पहिले गरिसके, अब 5 वर्षसम्म आराम छ। हेर्दा पनि हेर्दैन, हिजो कपालले जय जयकार गरेको थियो त्यो त फर्किँदा पनि फर्किँदैन। 5 वर्ष पछाडि फेरि आउँछ अनि फेरि चुनाव आउन आँटो भनेपछि चुनाव अगाडि जय जयकार। जय जयकार अगाडि गर्न छोडौँ, पहिले भोट होस्, उसले जितोस्, आओस्, काम गरोस्। पृथु महाराजको चरित्रबाट सिक्नुपर्छ। कोटा पुरा भइहाल्यो जय जयकारको, केही काम गर्दैन। बोलो जय श्री राधे। त्यो भएर हामीले हाम्रो क्षेत्रलाई चिनौँ, हाम्रो महिमालाई चिनौँ। हिजो हामीले सायंकालीन सत्रको महात्म्य कथामा श्रवण गर्दै थियौँ। नारदजीले भक्ति महारानीको दुःख निवृत्तिको लागि धेरै प्रयास गर्नुभयो। आकाशवाणीले सत्कर्म गर्नको लागि निर्देश गर्यो। त्यसको आज श्री सुनील भण्डारीज्यू जो बुद्ध शान्ति 2 निवासी हुनुहुन्छ, जसको बुधबारे बजारमा होन्डा साइन र टिभीएस को शोरूम छ, त्यसका उहाँ सञ्चालक पनि हुनुहुन्छ। उहाँले आजको पुरस्कारको प्रायोजन गर्नुभएको छ, जो एनटीसी को 100 रुपियाँको 6वटा पुरस्कार ल्याउनु भएको छ। जोरदार करतल ध्वनिले उहाँको अभिनन्दन गरौँ। उहाँको जय होस्, मङ्गल होस्, कल्याण होस्, उत्तरोत्तर प्रगति होस्, सद्भाव सद्बुद्धि बनिरहोस्। त्यसै गरी भोलिको ज्यूले लीला निकिता अधिकारी र लीला अधिकारी ज्यूले भोलिको पुरस्कारको प्रायोजन गर्नुहुनेछ। अरू पनि कसैलाई गर्न मन लाग्यो भने त्यसमा अरू पनि सहभागी बन्न सक्नुहुनेछ। सीता घिमिरेले पर्सी त्यो आँखा खोज्ने ऐना हुन्छ नि, त्यो गरे पनि हुन्छ, चढाउँछन् नि। त्यो चढाउन ल्याएको ऐनामा चाहिँ हेर्नु, पहिले ऐना राखो अनि राखेर आफ्नो आँखा यसो घुमाउँदा कहिले काहीँ भेटिन्छ, नभए त्यही पनि भेटिँदैन। हामीले वृत्रासुरको कथा सुन्यौं, जसको वध दधीची मुनिको हड्डीको वज्र बनाएर इन्द्रले गरेका थिए। भगवान नारायणको सल्लाह अनुसार दधीची मुनिको हड्डी मागेर विश्वकर्माले त्यसको वज्र बनाए र इन्द्रले त्यो वज्रद्वारा वृत्रासुरको वध गरेका थिए। यो राधा समूहलाई प्रश्न छ, ती वृत्रासुर पूर्व जन्ममा को थिए? हजुर सही उत्तर जोरदार तालीले अभिनन्दन गरौँ। जन्ममा चित्रकेतु राजा थिए। यिनलाई असुर हुने श्राप कसले दिएको थियो? यो कृष्ण समूहलाई। चित्रकेतु राजालाई असुर हुने श्राप कसले दिएको थियो? पार्वती जीले। सही उत्तर छ, जोरदार ताली। सही उत्तर दिनुभएको छ। हामीले सुन्यौं ब्रह्माजीका छोराहरू सनकादि, सनक, सनन्दन, सनातन, सनत कुमार, यिनीहरूले नारदजीलाई भागवत गर्नको लागि भने। भागवत कहाँ हुनुपर्छ भन्दा हरिद्वारमा। हरिद्वारको कुन ठाउँमा भागवतको आयोजना गर्नलाई नारदजीलाई सनकादिहरूले भने? यो नानीहरूलाई प्रश्न छ। उहाँ नानीले हजुर भन्नु त के भन्नु? उहाँ नानीले उत्तर दिनुभयो, आनन्द नामक तटमा भागवतको आयोजना गर्ने भनेर भन्नुभयो। जोरदार तालीले अभिनन्दन।
श्री श्याम सुंदर भगवान को जय। अब वृंदावन को छेउ छेउमा तुलसी फूला, तुलसीको माला घसी तिमीलाई चढाउला। वृंदावन को छेउ छेउमा तुलसी फूला, तुलसीको माला घसी तिमीलाई चढाउला। वृंदावन को छेउ छेउमा तुलसी फूला, तुलसी फूला, तुलसीको माला घसी तिमीलाई चढाउला। तुलसीको माला घसी तिमीलाई चढाउला। कृष्ण काले नक्कले फूल रोपौला, फूल टिपी माला घसी तिमीलाई चढाउला। वृन्दावनको छेउ छेउमा फूल रोपौला, फूल टिपी माला घसी तिमीलाई चढाउला। वृन्दावनको छेउ छेउमा फूल रोपौला, फूल रोपौला, फूल टिपी माला घसी तिमीलाई चढाउला। फूल टिपी माला घसी तिमीलाई चढाउला। कृष्ण काले नक्कले कृष्ण मथुरा उतै हराउला। वृन्दावनका गाई बाछा कसले चराउला। नजाऊ कृष्ण मथुरा उतै हराउला। वृन्दावनका गाई बाछा कसले चराउला। नजाऊ कृष्ण मथुरा उतै हराउला, उतै हराउला। वृन्दावनका गाई बाछा कसले चराउला। वृन्दावनका गाई बाछा कसले चराउला। कृष्ण काले नक्कले नक्कल पारा, नक्कल पारा। सुरसय गोपिनिका सुन झारा, सुरसय गोपिनिका सुन झारा। वृन्दावनको छेउ छेउमा तुलसी रोपौला, तुलसीको माला घसी तिमीलाई चढाउला। वृन्दावनको छेउ छेउमा तुलसी रोपौला, तुलसीको माला घसी तिमीलाई चढाउला। वृन्दावनको छेउ छेउमा तुलसी रोपौला, तुलसी रोपौला, तुलसीको माला घसी तिमीलाई चढाउला। तुलसीको माला घसी तिमीलाई चढाउला। कृष्ण काले नक्कले नक्कल पारा, नक्कल पारा। सुरसय गोपिनिका सुन झारा, सुरसय गोपिनिका सुन झारा। कृष्ण काले नक्कले बहरे त्रिभुवन भवन निदान, जय जय देव हरे। जित दूषण समर समित दश कंठ, जय जय देव हरे। हरे अभिनव जलधर सुंदर धृतमंदर धृतमंदर। श्रीमुख चंद्र चकोर, जय जय देव हरे।
हरे श्रीमुख चंद्र चकोर जय जय देव हरे भव चरणे प्रणता वयमिति भावयति सो जय जय देव हरे जय देव कबीरं कुरुते मुदं माय देव हरे मंगलमोज्ज्वलारति जय जय देव हरे धृतकुण्डलये कलितललित वर्णमाला जय जय देव हरे कलितललित वर्णमाला जय जय देव हरे जलेन शीतलीकरणम् आरतिक्यं समर्पयामि यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे जातो दैत्यपदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्ताव्यक्तरि श्री विहाणार्यमया दत्तं रमया सहित प्रभो संघमध्ये स्थितं तोयं भ्रामितं केशवो जने सबेले हाथ में पुष्प तुलसी जल लिनोला हरे ओम हरे ओम हरे ओम हरे ओम तद्विष्णुः परं पदं सदा पश्यन्ति सूर्यः तेनाप्नोति सर्वं जयते ओम शांति ओम शांति ओम शांतिः सुगंधवल्ली सद्भद्र जाति सुवर्ण चंपा बकुल भवानी गृहाण देवी समयार्पितानि प्रभु हरेशि तुलसी धनानि पीतरं मातरं दारान् पुत्रान् बन्धन सखिन् गुरुन् रत्नानि धनधाडो शरणं ते व्रजम्बिहो तमेव माता च पिता तमेव बन्धु सगुरु तमेव विद्या द्रविणं तमेव सर्वं मम देव देव गीता श्लोकस्य चराचरधाय कायं प्रसादयित्वा महमीशमिडिम् इतीव पुत्रस्य सखीव सख्यो प्रियप्रियाया हृदीव शोडं मनोवाकायरणादिकाल प्रज्ञानन्दकृत्या करणकृत्यकरण भगवतविकार भागवतापचार सेवकारितनानां विधानं विचारान् आरब्धकार्यान् अनारब्धकार्यान् कृतान् क्रियमाणान् परिश्रमाणां च सर्वान् शेषतक्षणशः मदीयानादि कर्म प्रभाव प्रवृत्तां भगवत् सर्वविरोधानकरीं विपरीत ज्ञानजननीं भोग्यबुद्धिर्जननीं देहन्द्रियत्वेन भोग्यत्वेन संगतस्मि तवासुदासकृत्कर्मां वयं तारयः तेषां ज्ञानेरित्युक्ता एकभक्तिर्विशिष्यते प्रियहि ज्ञानेत्यर्थमांस च मम प्रिय उदारा सर्वे वैते ज्ञानित्वात्मैव मे मतमास्तास्वयुक्तैस्तैस्तैरितज्ञान प्रपद्यन्त्यन्यदेवता तां तां नियमास्थाय प्रकृत्यान्यतास्वया यो यं यन्तनो भक्तश्रद्धयार्चितुमिच्छसि तस्य च नाम श्रद्धां तामेव विददाम्यहं पाराशर्यवतसुरा प्राणात्मसञ्जीवनीं पूर्वाचार्य सुरक्षितां बहुमतिं व्याघात दूरस्थितां मानीतां तु निजाक्षरेषु मनसो भवप्यत्यन्मम् अखिलठरपटयो सिंहवेत्रे च कक्षे वामे पाणो मसृणकवलं तत्फलान्यङ्गुलीषु तिष्ठन्मध्ये सपरिसुहृदो हासयन् नर्मविश्वेश्वर्गे लोके निशति बहुजे यज्ञकरान्नवनीरधावात् पीताम्बराधरुणबिम्बफलाधरुष्टान् पूर्णन्दुसुन्दरमुखाधरबिन्दनेत्राद् कृष्णात् परं किमपि तत्त्वमहं न जाने कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृतस्वभावान् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयामि सेवन्तिकावकुलचम्पकपाटलाब्धिर्पुन्नागजातिकरबिल्वर्षालपुष्पैः बिल्वप्रवालतुलसीदलमञ्जरेभिः तं पूजयामि जगदीश्वरमे प्रसीद नानासुगन्धपुष्पाणि पुष्पाञ्जलिमया दत्तः गृहाण परमेश्वरः यसर्वगन्धोऽखिलविश्वरूपसीदलानि ओं मन्त्रपुष्पाञ्जलिं समर्पयामः हरि ओं जन्येन जन्मजन्तदेवास्तानि धर्माणि प्रथमान्यः सन्नः तेहनाकं महिमानः सचन्द यत्र पूर्वे साध्य सर्वश्लोक सालग्रामाय नमः पीठस्थदेवेभ्यो नमः राधाकृष्णाभ्यां नमः सीतारामचन्द्राभ्यां नमः
मन्त्रपुष्पाञ्जलिं समर्पयामः। भगवान को, जगज्जननी दुर्गा भवानी माता को, कैलाशपति सांब सदाशिव भगवान को, लक्ष्मी नारायण भगवान को, राधा कृष्ण भगवान को, भाग्य बिहारी लाल को, गिरिराज महाराज को, गोदार मन्नार भगवान को गान गरिरहेका छन्। आउनुहोस् एउटा गोपिनीहरूको संगमा उनीहरूले पहिले नाचेर भगवानलाई देखाउँछन् अनि अगाडि नन्दोत्सव अझै कृष्णजीको बंशीको सुर सुनी झम झम नाचिदेऊ गोपिनी सुनी कृष्णजीको बंशीको सुर सुनी दर्शन गर्नको लागि आइरहेका छन्। गोपिनीहरू दौडिँदा दौडिँदै उनीहरूको ल्याएका छन् यी माङ्गलिक द्रव्यहरू, दुबो ल्याएका छन्। यहाँ हामीले पनि दही दुबो बेसार यहाँ ल्याएको होला। त्यो दहीमा बेसार हालेर दुबो घोल्नु होला। दुबोले अनेक प्रकारले भगवानलाई आशीर्वाद दिइरहेका छन्। नन्द बाबा हजुरको बधाई हो। यस्तो प्रकारले गोपिनीहरू टाढा टाढाबाट आएर नन्द बाबालाई, यशोदालाई, बाल कृष्णलाई, बाल गोपाललाई अनेक प्रकारका बधाई आशीर्वादहरू प्रदान गर्नुभयो। अनेक प्रकारका वस्तुहरू ल्याएर भेट गर्नुभयो, ल्याएर प्रदान गर्नुभयो। अब बिस्तारै बिस्तारै नन्द बाबाले पनि दान गर्न थाल्नुभयो, वस्तु लुटाउन थाल्नुभयो। दही र बेसार यहाँ राख्ने, त्यहाँ राखेर हुँदैन। ती सामानहरू यता राख्नु, भगवानलाई सबै अर्पण गर्नुपर्छ।
हाम्रो यहाँको पुरोहितजी कहाँ जानुभयो खोइ? भगवानलाई अर्पण गरेर मात्रै अनि अरू कार्यमा हामीहरू लिनेछौँ। भगवानलाई ब्राह्मणहरूले स्वस्ति वाचन भनिरहेका छन्। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः यो यतापट्टिको माइक चालु गर्दै बाबु। मनवः सूरचक्षसो विषेणो देवावसागमन्य भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्जजत्राः स्थिरैरङ्गे तुष्ट्वा गुंसस्तनुर्बिर्भ्यसेवाहिदेवाद्यत्रानसक्राजरसन्तनूनां पुत्रासो यत्र पितरो भवन्ति मानो मध्यारीरिहता जुर्गन्तो अदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देवादितिः पञ्चजना शान्तिरो हृदयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुण शान्ति शान्तिरेव शान्तिः सामा शान्तिरेदेः यतो यतः समीहसे ततो नो अभयं गुरुः सन्नः कुरु प्रजा रुद्रं तन्न आशुवः। भगवान बालकृष्ण को जन्मोत्सव को समय में अब गोप गोपीहरू एक आपसमा दही बेसार दूधहरू छराछर घिउहरू छराछर गरेर नाचिरहेका छन्, गाइरहेका छन्। आज नन्द बाबाले लुटाइरहेका छन् अनेक प्रकारका द्रव्यहरू। सुखदेव आज मानो लक्ष्मीजीले भगवानले ब्रजमा आउनुभयो। सामान्य एउटा ब्रजवासीहरूका राजा नन्द बाबाले अनेक यस भजनका साथमा यहाँ पनि नन्द बाबा यशोदाले आफ्ना गुरुजनहरूका साथमा मिलेर यहाँ भएका वस्तुहरूलाई द्रव्यहरूलाई लुटाउनु हुनेछ। सबै भक्तजनहरूले भजनमा साथ दिनु होला। सजिलो छ, शब्द दोहोऱ्याउँदै दोहोऱ्याउँदै नाच्दै नाच्दै नन्दोत्सव मनाऊ। भयो जय कन्हैया लाल की, नंद भरा नंद भयो जय कन्हैया लाल की, हाथी घोड़ा पाल की जय यशोदा लाल की, हाथी घोड़ा पाल की जय कन्हैया लाल की, नंद भरा नंद भयो जय कन्हैया लाल की, नंद भरा नंद भयो जय यशोदा लाल की, जय कन्हैया लाल की, जय कृष्ण लाल की, जय कन्हैया लाल की, नंद भरा नंद भयो जय कन्हैया लाल की, नंद भरा नंद भयो जय कन्हैया लाल की, गोकुल के नंद भयो जय कन्हैया लाल की, गोकुल के नंद भयो जय कन्हैया लाल की, नंद भरा नंद भयो जय कन्हैया लाल की, नंद भरा नंद भयो जय कन्हैया लाल की, ब्रज में आनंद भयो जय कन्हैया लाल की, जय यशोदा लाल की, जय कन्हैया लाल की, जय कन्हैया लाल की, जय कन्हैया लाल की, नंद भरा नंद भयो, नंद भरा नंद भयो, नंद भरा नंद भयो, नंद भरा नंद भयो, जय कन्हैया लाल की, जय यशोदा लाल की, जय कन्हैया लाल की, जय यशोदा लाल की, नंद भरा नंद भयो जय कन्हैया लाल की, नंद भरा नंद भयो जय कन्हैया लाल की, जय कन्हैया लाल की, जय यशोदा लाल की, जय कन्हैया लाल की, जय यशोदा
घोड़ा पालकी जय यशोदा लाल की, हाथी घोड़ा पालकी जय यशोदा लाल की। नंद घरा नंद भयो जय कन्हैया लाल की, नंद घरा नंद भयो जय कन्हैया लाल की, नंद घरा नंद भयो जय कन्हैया लाल की, जय कन्हैया लाल की जय यशोदा लाल की, जय कन्हैया लाल की जय यशोदा लाल की। ब्रज में आनंद भयो जय यशोदा लाल की, ब्रज में आनंद भयो जय यशोदा लाल की, ब्रज में आनंद भयो जय यशोदा लाल की। नंद घरा नंद भयो जय कन्हैया लाल की, नंद घरा नंद भयो जय कन्हैया लाल की, नंद घरा नंद भयो जय कन्हैया लाल की। जय जय श्री राधे श्याम। गोविंद आला रे आला जरा मटकी संभाल ब्रजवाला रे, हे गोविंद आला रे आला जरा मटकी संभाल ब्रजवाला रे। होली के तिहार आई देखो गोकुल में धूम मचाई, होली के तिहार आई देखो गोकुल में धूम मचाई। राधा गोकुलों में डाला रे डाला रे डाला, मट्टी संभाल ब्रजवाला रे, हे गोविंद आला रे आला जरा मट्टी संभाल ब्रजवाला रे, गोविंद आला रे आला जरा मट्टी संभाल ब्रजवाला रे, गोविंद आला रे आला जरा मट्टी संभाल ब्रजवाला रे।
क्रममा चलिरह्यो। यहाँ पनि दिव्य यो नन्दोत्सव चलिरहनेछ। अब हामी आरती गर्नेछौँ। आरती पछाडि सबैले यो झाँकी सहितको आरती हुन्छ है। आज झाँकी बनाएपछि झाँकी सहितको आरती हुन्छ। झाँकी त्यति बेर बसिरहन्छ, आरती हुन्छ। आज झाँकीको पनि आरती गर्नुपर्छ, त्यो भएर बसिरहनु। स्वरूपाय ऋषिकापते नमः गृहणार्गमया दत्तं ब्रह्मया सहित शासमिन्दते विष्णोर्यत्पर्वं पदं पर्याप्तानन्तरार्याय सर्वस्तो मोतिरात्ममरोति सर्वस्याप्ते सर्वसिद्धे सर्वमेवाचार्य सुरक्षितां बहुमतिं व्याघात दूरस्थितां मानितां तु निजाक्षरे सुमनसोऽप्यत्यन्माम् अखिल भुवन जन्मस्थे महंगादिलीले विनीत विमेद भूतभ्रात रक्षैकदीक्षे श्रुतिवीरस्य विदीप्ते ब्रह्मणि श्रीनिवासे भवतु मम परस्मिन् शेमसी भक्तिरूपः। ओम श्रीमद्भागवताभिधसुरतरुताराङ्कुरसर्जनी कंदे द्वादश विस्तत प्रभुपरि वंशे विभूषितकरान्नवनीरधावत् पीताम्बरादरुणबिम्बफला वेद वेदान्तहरू, पर्वत नदीहरू, ऋषि महर्षि मनीषीहरू, देवताहरू सबै श्रेष्ठ जनहरू आएर श्रोता बनेर बस्नुभयो। मनीषीहरूले सनकादिहरूले सबैभन्दा पहिले भागवतको महात्म्यलाई बताउनुभयो। यो भागवतको यति ठूलो महत्व छ, यस्तो महात्म्य छ जसले मन लगाएर श्रीमद् भागवतको श्रवण गर्छ नि त्यसले जीवनमा तीर्थाटन गर्न सकेन भने पनि चिन्ता गर्नु पर्दैन। त्यसले तीर्थ पनि गरो, व्रत पनि गरो, उपासना पनि गरो, साधना पनि गरो, त्यसको योग पनि सिद्ध भयो।
तर निष्ठापूर्वक अनुष्ठानपूर्वक भागवतलाई श्रवण गर्नुपर्छ। यसरी भागवतको दिव्य महात्म्य वर्णन गर्दै हुनुहुन्थ्यो। बीचमा भक्ति महारानी ज्ञान वैराग्यलाई लिएर प्रकट हुनुभयो। भगवानका दिव्य नाम संकीर्तन गर्दै गर्दै आएर ऋषि कुमारहरूलाई प्रणाम गरेर भन्नुभयो, हे भगवान, म कहाँ बसौँ? सनकादिहरूले भक्ति महारानीलाई बस्ने स्थान बताउनु भयो। हे देवी, निरन्तरम वैष्णव मानसानी। हे देवी, हजुर यी वैष्णव परम भागवतहरू जो यहाँ आदर्श टोलमा आयोजित कथामा आएर उन्मत्त भएर श्रवण गरिराखेका छन्, यिनीहरूको हृदयमा गएर बस्नुहोस्। बोलो जय श्री राधे। यसलाई सोध्नुभयो, हे भगवान, हजुरले यो बताउनुहोस् कि यो भागवत श्रवण गर्नाले कस्ता कस्ता व्यक्तिहरू पवित्र हुन्छन्, कस्ता कस्ताले सुन्ने, कस्ता कस्ताको यसले हित गर्दछ। सनकादिहरूले भन्नुभयो, यो हजुरको प्रश्नै गलत। कस्ता कस्ताको यसले हित गर्दछ हैन, कस्ताको चाहिँ यसले हित गर्दैन। जुन पापी कुनै पनि उपायले तर्न सक्दैन त्यसलाई भागवतले तार्छ। जसको कुनै पनि औषधि छैन त्यसको परम औषधि हो श्रीमद् भागवत। हे नारद जी, ये मानवा पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगाः क्रोधाग्निदग्धाः कुटिलश्च कामिनाः सप्ताह यज्ञेन कलो पुनन्ति ते। हे नारद जी, ये मानवाः पापकृतस्तु सर्वदा, जुन व्यक्तिले जीवनमा पाप भन्दा अर्को केही गर्दै गर्दैन, गर्नै जानेको छैन, सदा दुराचार रता विमार्गगाः, सदैव दुराचार, पापाचार, अत्याचार, भ्रष्टाचारमा लिप्त भएर डुबेको छ, कुमार्गमा लागेको छ। क्रोधाग्नि दग्धाः, क्रोध रूपी अग्निमा निरन्तर जलिरहेको छ। रिसलाई चाहिँ आफ्नो नाकको टुप्पामा झुन्डाएर हिँडेको छ। अलिकति कसैले के भन्यो भने झनक्क रिस उठिहाल्छ। यसको त नाककै टुप्पामा झुन्ड्याएर छ क्या हो भन्छन् नि रिस, होइन? यही रहेछ त्यो रिस बस्ने चाहिँ। इज्जत र रिस कहाँ बस्छ भन्नु त? इज्जत कहाँ बस्या हुन्छ? इज्जत पनि नाकमै बस्या हुन्छ। यसले त नाक कटाएर आएछ भन्छ नि। नाक कटाउनु भनेको के हो? इज्जत जानु हो। यसले त यति राम्रो नाक काम गर्यो, 2 भित्ताको नाक बनाइदियो भन्छन्। त्यो भने नाकमा इज्जत रहेछ। नाकैमा क्रोध पनि झुन्डिराख्या हुन्छ। क्रोध बढ्यो भने इज्जत जान्छ, नाक काटिन्छ। क्रोध घट्यो भने इज्जत बढ्छ, नाक बढ्छ। कुटिल छन्, कामी छन्, जसको इन्द्रिय संयम छैन, त्यस्ता व्यक्ति पनि कलियुगको यस कलियुगमा श्रीमद् भागवत श्रवण गर्नाले पवित्र हुन्छ। जो सत्यदेखि विमुख छन्, माता पितालाई दूषित गर्नेवाला छन्, दम्भी छन्, हिंसा गर्नेवाला छन्, निरपराध पशुहरूलाई मार्नेवाला छन्, जसको वृत्ति नै दैनिक मार्नुमा छ, त्यस्ता पनि यस कलियुगमा पवित्र हुन्छन्। नारदजी, त्यति मात्रै होइन, कस्ता कस्ता पवित्र हुन्छन् भन्दा पनि वाणीले, शरीरले, मनले पनि यदि कोही कर्म गर्दछ कुकर्म भने, ती जति पनि कुकर्म भएका छन् ती सबैको प्रक्षालन केवल भागवतबाट हुन सक्छ। त्यो भागवत शास्त्र हो। जीवितको त कुरा छोडिदिनुहोस्, मरेकाको पनि यसले हित गर्छ, मरेकाको पनि कल्याण गर्छ। जो प्रेत कहिल्यै तर्या छैन नि, केही उपायले तर्न सक्दैन,
त्यस्ता प्रेतहरूको यसले उद्धार गर्छ। नारदजीले भन्नुभयो त्यस्तो कहीँ भएको छ? भएको छ। कहाँ भएको छ भन्दा एक समयको कुरा हो, तुंगभद्रा नदीको तटमा आत्मदेव नामका ब्राह्मण रहन्थे। कुन नदीको तटमा? तुंगभद्रास्तटे पूर्वम अभूत्पत्तनमुत्तमम। तुंगभद्रा नदीको तटमा आत्मदेव नामका एकजना ब्राह्मण रहन्थे। द्वितीय एव भास्करः। यिनी स्रोत स्मार्त कर्मकांड का मानो दूसरा सूर्य हुन्की भने जति विद्वान थे। अति विद्वान, शांत स्वभाव, मिलनसार प्रकृति, मीठो बोलने, मधुर बोलने, पंचम स्वर में बोलने। तर श्रीमती जी ठीक इसको विपरीत स्वभाव वाली थी। तिनको नाम थियो धुंधुली देवी। स्ववाक्य स्थापिका नित्यम सुंदरी सुकुलोद्भवा। उनी जी कस्ती स्वभाव की थिइन् भने बोलेपछि जित्नै पर्ने। सुंदरी थिइन्, सुंदर कुलमा पनि उत्पन्न भएकी थिइन्। उनलाई अर्काको कुरा काट्न बडा मजा आउँथ्यो। लोकवार्ता रता क्रूरा देखे बगिरहेको जीवनमा अमृत समान उनै प्रभुको चिन्तनले नै, उनै प्रभुको चिन्तनले नै मिल्दछ पुण्य महान अनन्त देखे बगिरहेको। पुण्य महान अनंत
हरिहर मन